स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजको भिडियोमा चाहिँ हामी क्लास 8 को एकाउन्टिङको लेजर भन्ने टपिक पढ्न गइरहेको छौं हैन। सुरुमा हामीले अघिल्लो भिडियोहरुमा चाहिँ हामीले के को डिस्कस गरेका थियौं भने हामीले जर्नल इन्ट्रीजहरुको चाहिँ डिस्कस गरेका थियौं। जर्नल इन्ट्रीज भित्र चाहिँ हामीले टाइप्स अफ अकाउन्टको कुराहरु गरेका थियौं हैन। हाम्रो नोमिनल अकाउन्ट, पर्सनल अकाउन्ट, रियल अकाउन्टको कुराहरु गरेका थियौं। अब हामी यो भिडियोमा चाहिँ के कुरा गर्छौं त भन्दा जर्नल बनाइसकेपछि हैन फाइनान्शियल ट्रान्ज्याक्सनको चाहिँ जर्नल बुकमा इन्ट्री गरिसकेपछि चाहिँ अब फर्दर प्रोसेस चाहिँ के हो त हैन, त्यो कुराहरु चाहिँ हामी आज गर्न गइरहेको छौं। अब हाम्रो जर्नल इन्ट्रीज पछिको टपिक रहेको छ लेजर हैन। लेजर भनेको चाहिँ के हो त? अब लेजरलाई चाहिँ हामीले साधारण भाषामा चाहिँ के भन्न सकिन्छ भन्दा समरी अफ द फाइनान्शियल ट्रान्ज्याक्सन्स हैन, एउटा फाइनान्शियल ट्रान्ज्याक्सनको चाहिँ समरी हैन। अब हाम्रो जर्नल इन्ट्रीजमा चाहिँ हामीले के कुरा गर्यौं त भन्दा हामीले धेरै डिफरेन्ट टाइप्स अफ अकाउन्टको कुराहरु चाहिँ गर्यौं हैन। अनि त्यो अकाउन्टको ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ लेजरमा चाहिँ हामीले इन्ट्री गर्छौं। छुट्टा छुट्टै अकाउन्ट बनाएर चाहिँ हामीले लेजरमा चाहिँ इन्ट्री गर्छौं त्यो कुराहरुलाई। अब जेनरली भाषामा भन्दाखेरि चाहिँ समरी अफ द फाइनान्शियल ट्रान्ज्याक्सन्स, एउटा फाइनान्शियल ट्रान्ज्याक्सनको चाहिँ समरी भनेर भन्न चाहिँ मिल्छ है त। अब हामीले लेजर भनेको के हो भनेर बुझेपछि हैन, लेजरमा चाहिँ अब डिफरेन्ट अकाउन्ट्सहरुको चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरु इन्ट्री गर्छौं हैन। जस्तै हाम्रो 3 टाइप्स अफ लेजर, 3 टाइप्स अफ लेजर के हुन्छ त? हाम्रो एउटा जेनरल लेजर हुन्छ, त्यसपछि एउटा के हुन्छ त डेब्टर्स र अर्को क्रेडिटर्स हैन। ल यी तीनटा चाहिँ हाम्रो टाइप्सहरु हुन्छन्। अब लेजरमा हामीले के इन्ट्री गर्छौं? हामीले लेजरको चाहिँ लेजर बनाउने मेन अब्जेक्टिभ, मेन गोल चाहिँ के हो त हैन, लेजर किन बनाइन्छ भन्ने कुराहरु चाहिँ अब हामी हेर्छौं। के छ त हाम्रो अब्जेक्टिभ्स अफ प्रिपेयरिङ अ लेजर हैन। सुरुमा हाम्रो के छ त सप्लाई डिटेल इन्फर्मेसन, सप्लाई डिटेल इन्फर्मेसन अन एनी अकाउन्ट हैन। कुनै पनि अकाउन्टको चाहिँ एउटा डिटेल इन्फर्मेसन दिने। जस्तै अब हामीले के कुराहरु गरिसकेका छौं त, जस्तै स्यालेरी अकाउन्टहरुको कुराहरु हुन सक्छ हैन, त्यसपछि हाम्रो रेन्टको कुराहरु हुन सक्छ। यस्तो अकाउन्टहरुको चाहिँ छुट्टा छुट्टै एउटा लेजर बनाएर चाहिँ एउटा डिटेल इन्फर्मेसन निकाल्ने काम चाहिँ हामीलाई कसले हेल्प गर्छ त? त्यो गर्नको लागि लेजरले चाहिँ हेल्प गर्छ। ल त्यसपछि अब अर्को पोइन्ट के छ त हैन, अर्को पोइन्टमा जाउँ। टु नो द नेट effect of all the transactions on a particular account at a given time भनौं हैन, गिवन टाइम नै भनौं न। ल के भन्छ त हाम्रो टु नो द नेट इफेक्ट अफ अल द ट्रान्ज्याक्सन्स अन अ पार्टिकुलर अकाउन्ट। कुनै पनि एउटा पार्टिकुलर अकाउन्टको चाहिँ नेट इफेक्ट हैन, नेट इफेक्ट भनेको कति खर्च भएको छ हैन, कति चाहिँ हामीले कहाँ लगानी गरेका छौं भनेर चाहिँ एउटा नेट इफेक्ट निकाल्ने एउटा सर्टेन इन्टरभल अफ टाइममा हैन, एउटा इन्टरभल अफ टाइममा चाहिँ हामीले त्यो कुराहरुलाई चाहिँ डिटरमाइन गर्ने के क्याल्कुलेट गर्ने भनेर भनौं न हैन। अब नेट इफेक्ट भनेको चाहिँ के हो त? नेट इफेक्ट भनेको चाहिँ टोटल अफ डेबिट एन्ड क्रेडिट हैन। डेबिट र क्रेडिटको टोटल अमाउन्टलाई चाहिँ हामीले के भन्दा रहेछौं त? नेट इफेक्ट भनेर भन्दा रहेछौं। त्यसपछि हाम्रो के छ त हेल्प टु प्रिपेयर, के बनाउनलाई हेल्प गर्ला त यसले? पक्कै पनि अब ट्रायल ब्यालेन्स बनाउनलाई निकै नै हेल्प गर्छ हैन। हेल्प टु प्रिपेयर ट्रायल ब्यालेन्स इन अर्डर टु एक्जामाइन arithmetical accuracy हैन त, arithmetical
एक्युरेसी के बनाउनलाई हेल्प गर्ने भयो त अब लेजरले चाहिँ ट्रायल ब्यालेन्स बनाउनको लागि चाहिँ हेल्प गर्ने हैन अकाउन्टहरुलाई चाहिँ छुटाउने काम चाहिँ गर्ने भयो हैन एउटा डिफरेन्स हैन त्यो देखाउनलाई चाहिँ त्यो प्रिपेयर गर्नलाई चाहिँ हामीलाई लेजरले चाहिँ हेल्प गर्ने भयो ल यस्तो खालको अब्जेक्टिभ्सहरु चाहिँ हाम्रो लेजर बनाउँदाखेरि चाहिँ हामीले राख्छौं हैन एउटा लेजरले चाहिँ यस्तो खालको कुराहरुलाई चाहिँ पाउनको लागि चाहिँ हेल्प गर्छ भन्ने कुराहरु चाहिँ हामीले हेर्यौं त्यसपछि अब हामी के हेर्छौं त अब यो अब्जेक्टिभ्स पनि भयो लेजर के हो भनि भयो अब लेजरलाई कसरी बनाउने त लेजर बनाउने फर्मेट कस्तो हुन्छ हैन त्यो कुराहरु चाहिँ अब हामी हेर्छौं जस्तै अब फर्मेटलाई हामीले एकाउन्टिङ भाषामा के भन्छौं त अघिल्लो भिडियोहरु चाहिँ तपाईले हेर्नु भएको भए मैले त्यहाँ पनि भनेको छु लेजरलाई फर्मेटलाई चाहिँ हामीले स्पेसिमेन भनेर पनि भन्छौं हैन लेजर बनाउने स्पेसिमेन अफ लेजर अकाउन्ट ल लेजर बनाउने फर्मेट अब के हुन्छ त हाम्रो लेजर बनाउने फर्मेटमा हैन हामीले जर्नलमा के गरेका थियौं त डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर र अमाउन्ट बनेका थियौं अब हाम्रो लेजरको फर्मेट चाहिँ कस्तो हुन्छ त भन्दा अब म यहाँ ड्रा गरेर हजुरहरुलाई देखाउँछु है त सुरुमा हाम्रो के हुन्छ त डेट हुन्छ त्यसपछि के हुन्छ पार्टिकुलर्स हैन त्यसपछि के हुन्छ त जर्नल फोलियो नम्बर र त्यसपछि अमाउन्ट हुन्छ फेरि त्यसपछि हाम्रो डेट हैन त्यसपछि हाम्रो पार्टिकुलर्स त्यसपछि हाम्रो जर्नल फोलियो नम्बर र लास्टमा चाहिँ हाम्रो अमाउन्ट र अब यो साइड चाहिँ हाम्रो डेबिट हुन्छ र यो साइड चाहिँ हाम्रो क्रेडिट हुन्छ हैन अनि हेडिङ चाहिँ के हुन्छ त अब हैन हेडिङ के हुन्छ त भन्दा लेजर अकाउन्ट अफ ल लेजर अकाउन्ट भनेको चाहिँ अब यो लेजरमा चाहिँ कुन अकाउन्ट बनाउने हो त हैन कुन अकाउन्टको चाहिँ हामीले लेजर प्रिपेयर गरिरहेका छौं बनाइरहेका छौं भन्ने कुराहरु चाहिँ हामीले यहाँ लेख्छौं डेबिट साइड र क्रेडिट साइड भइसकेपछि डेट पार्टिकुलर्स त्यसपछि हाम्रो जर्नल फोलियो नम्बर हैन त्यसपछि हाम्रो अमाउन्ट फेरि हाम्रो डेट हैन पार्टिकुलर्स जर्नल फोलियो नम्बर र हाम्रो अमाउन्ट हाम्रो के हुने भयो त हाम्रो राइट साइडतिर चाहिँ क्रेडिट हुने भयो लेफ्ट साइडतिर चाहिँ डेबिट हुने भयो के हैन लेफ्ट साइडलाई हामी डेबिट भनौं र राइट साइडलाई हामी के भनौं त क्रेडिट भनेर भनौं टोटल हाम्रो कतिवटा हुने भयो त कोलम 8 वटा हैन 8 वटा कोलम चाहिँ हाम्रो लेजरमा चाहिँ हामीले कुरा चाहिँ गर्दै रहेछौं ल यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है तपाईहरुको एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा पनि एक्जाममा चाहिँ के सोध्न सक्छ त भन्दा जस्तो जर्नल बना हैन त्यो जर्नल बनाइसकेपछि चाहिँ अब त्यसलाई लेजरमा इन्ट्री गर भनेर चाहिँ सोध्न सक्छ एक्जाममा त्यही भएर चाहिँ यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ कुनै बेला चाहिँ के सोधिन सक्छ त भन्दा जस्तै अब लेजरको फर्मेटहरु बना भनेर सोधिन सक्छ हैन लेजरको कतिवटा फर्मेट हुन्छन् भनेर चाहिँ एउटा फर्मेटमा चाहिँ कतिवटा कोलम हुन्छ भनेर सोध्देला के भन्नु पर्यो त हामीले 8 वटा कोलम हुन्छ भनेर भन्नु पर्यो र त्यो कोलममा चाहिँ के हुन्छ त हैन जस्तै डेट भयो पार्टिकुलर्स भयो हैन हो यस्तो कुराहरु पनि तपाईलाई सोधिन सक्छ के हो त्यही भएर चाहिँ यो कुरा चाहिँ राम्रोसँग बुझ्नु पर्छ ल हाम्रो अब लेजर अकाउन्ट बनाउने फर्मेटको कुराहरु पनि यो छ है त अब हामी कहाँ जान्छौं त भन्दा प्रोसिड्युर्स अफ प्रिपेयरिङ लेजर अकाउन्ट लेजर अकाउन्ट बनाउँदा चाहिँ के प्रोसिड्युर्सहरु फलो गर्नुपर्छ त के स्टेप्सहरु चाहिँ फलो गर्नुपर्छ त भन्ने कुराहरु चाहिँ अब हामीले पढ्छौं हैन लेजरलाई चाहिँ हामीले माथि के पनि भन्यौ त ट्रान्सफरिङ द अकाउन्ट फ्रम जर्नल टु लेजर हैन जर्नलको अकाउन्टलाई चाहिँ हामीले लेजरमा ट्रान्सफर गर्ने प्रोसेसहरु छ हैन ल अब सुरुमा चाहिँ हामीले के थाहा पाउनु पर्यो त नम्बर 1 मा त हामीले के मेन्सन गर्नु पर्यो त भन्दा नेम अफ अकाउन्ट हैन कुन अकाउन्टको चाहिँ हामीले लेजर बनाइरा हो भन्ने कुरा चाहिँ हामीले सुरुमा चाहिँ त्यो स्टेप चाहिँ फलो गर्नुपर्छ हैन त्यसपछि हाम्रो 2 नम्बरमा के छ त जस्तै डेबिट साइड एन्ड क्रेडिट साइड अब डेबिट साइडमा जाने अकाउन्टहरुलाई डेबिट साइडमा पोस्ट गर्नु पर्यो क्रेडिट साइडमा जाने अकाउन्टहरुलाई क्रेडिट साइडमा पोस्ट गर्नु पर्यो अब यो भित्र चाहिँ के आउँछ त भन्दा जस्तै डेट
हैन, पार्टिकुलर्स, त्यसपछि हाम्रो जेएफ नम्बर, त्यसपछि हाम्रो के हुन्छ त अमाउन्ट हैन। जस्तै हाम्रो डेबिट साइड चाहिँ कता हुन्छ त राइट साइडमा हुन्छ हैन, के अरे लेफ्ट साइडमा हुन्छ, र हाम्रो क्रेडिट साइड चाहिँ कहाँ हुन्छ त राइट साइडमा हुन्छ नि। डेबिट साइड चाहिँ लेफ्ट साइडमा, क्रेडिट चाहिँ हाम्रो राइट साइडमा हुन्छ। त्यसपछि हामीले डेबिट र क्रेडिट अब हाम्रो ट्रान्जेक्सन्सहरु चाहिँ हामीले छुट्याउनु पर्छ हैन। त्यो ट्रान्जेक्सन्सहरु छुटाइसकेपछि चाहिँ अब डेट, पार्टिकुलर्स, जेएफ नम्बर र अमाउन्ट चाहिँ हामीले त्यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ हैन। डेटले चाहिँ के गर्छ त रेकर्ड्स डेट अफ ट्रान्जेक्सन्सहरुको चाहिँ डेट चाहिँ रेकर्ड गर्ने काम गर्छ डेटले हैन। पार्टिकुलर्सले चाहिँ के गर्छ त अब मेन ट्रान्जेक्सन्स, मेन इन्ट्री चाहिँ हाम्रो कहाँ आउँछ त भन्दा पार्टिकुलर्समा आउँछ क्या हैन। जस्तै अब कस्तो टाइपको अकाउन्ट हो हैन, त्यो ट्रान्जेक्सनले के भनिरहेछ, के काम गरिरहेछन् भन्ने कुराहरु चाहिँ अब हाम्रो पार्टिकुलर्समा लेखिन्छ के है। अब अनि त्यसपछि के आउँछ त हाम्रो जर्नल फोलियो नम्बर हैन। अब लेजर, जस्तै हामीले जर्नल बनाउँदाखेरि चाहिँ लेजर फोलियो नम्बर राखेका थियौं, अब लेजर बनाउँदाखेरि चाहिँ हामीले जर्नल फोलियो नम्बर राख्छौं के। लेजर बनाउँदाखेरि हामीलाई जर्नलको कति पेजमा चाहिँ त्यो अकाउन्ट छ त भनेर हामीले जेएफ नम्बर भनेर जर्नल फोलियो नम्बरमा चाहिँ राख्छौं लेजर बनाउने बेलामा। त्यसपछि त हाम्रो अमाउन्टको कुराहरु त भइ नै हाल्यो हैन, अमाउन्ट कति छ के छ भनेर अब पैसा कतिको कारोबारहरु भइरहेको छ भनेर हामीले अमाउन्टमा लेख्छौं। यो प्रोसिड्युर्स हामीले एउटा लेजर बनाउँदाखेरि चाहिँ फलो गर्नुपर्ने छ। त्यसपछि के हुन्छ त अर्को त्यही डेबिट साइड र क्रेडिट साइडको कुराहरु भइ नै हाल्यो हैन त। ल यस्तो कुराहरु चाहिँ हामीले फलो गरेर चाहिँ एउटा लेजर चाहिँ तयार पार्छौं। ल अब एउटा लेजर अकाउन्ट बनाएर पनि हेरि नै हालौं हैन, कस्तो हुँदो रहेछ लेजर अकाउन्ट हैन। अब सिधै लेजर नबनाऊ, पहिला जर्नल बनाऊ अनि त्यसपछि मात्र लेजर बनाऊ है त। जस्तै अब जर्नल एन्ड लेजर अकाउन्ट, जर्नल एन्ड लेजर अकाउन्ट हैन। अब के हुन्छ त अब हामीले सुरुमा त हामीले क्वेशन्सहरु लेख्नु पर्यो हैन। हाम्रो अब के हुन्छ त ट्रान्जेक्सन्सहरु, कुनै एउटा अर्गनाइजेसनको चाहिँ ट्रान्जेक्सन्सहरु चाहिँ हेर्छौं हामी। ल कुनै एउटा एबीसी कम्पनी छ, एबीसी कम्पनीको चाहिँ हामीले ट्रान्जेक्सन्सहरु चाहिँ बनाइदिनु पर्छ। जस्तै ल मन्थ अफ श्रावण महिनाको चाहिँ हामीले एबीसी कम्पनीको फाइनान्शियल ट्रान्जेक्सन्सहरुलाई चाहिँ जर्नल र लेजर बुकमा चाहिँ इन्ट्री गर्नुपर्ने छ भनेर भन्छ। अब हाम्रो के छ त श्रावण 1 मा के छ त भन्दा गुड्स पर्चेस्ड फ्रम ABC for RS 10,000। ल ABC हैन, यहाँ अब सर्टेन केही पर्सनको नामहरु पनि राखिदिउँ त हैन। जस्तै राम, ल गुड्स पर्चेज फ्रम राम फर RS 10,000। त्यसपछि हाम्रो के छ त अर्को श्रावण 3 मा चाहिँ के छ त विथड्रु क्याश फ्रम बैंक RS 7,000 हैन। त्यसपछि के छ त हाम्रो श्रावण 5 क्याश पेड टु राम RS 5,000। त्यसपछि हाम्रो के छ त श्रावण 7 क्याश सेल्स अफ RS 500 हैन, क्याश सेल्स RS 500। ल अब यो क्वेशन्सहरुलाई चाहिँ हामीले कसरी क्वेशन सोधिन्छ त भन्दा हाम्रो यहाँ रिक्वायरमेन्ट, लास्टमा चाहिँ हाम्रो रिक्वायरमेन्ट भनेर, ए मा चाहिँ हाम्रो जर्नल इन्ट्रिज र बी मा चाहिँ हाम्रो के भनेर सोधिन्छ त लेजर अकाउन्ट भनेर सोधिन्छ। यसरी चाहिँ हाम्रो क्वेशन्सको फर्मेटहरु चाहिँ आउँछ। अब यसलाई चाहिँ हामीले सुरुमा के बनाउनु पर्यो त पहिला जर्नल बनाउनु पर्यो। जर्नल बनाउनलाई हाम्रो फर्मेट के छ त डेट, पार्टिकुलर्स, ELF नम्बर, डेबिट र क्रेडिट हैन।
डेबिट र क्रेडिट। अब श्रावण 1 मा के छ त हाम्रो, जस्तै माथि जर्नल बनाउँदाखेरि चाहिँ हामीलाई के चाहिन्छ त, जर्नल इन्ट्रिज भनेर हेडिङ लेख्नुपर्छ है। त्यसपछि कोलमहरु त तान्नु पर्यो हैन। श्रावण 1 मा ल, श्रावण 1 मा चाहिँ के छ त अब ट्रान्जेक्सन्स, गुड्स पर्चेज फ्रम राम आरएस 10,000, रामबाट चाहिँ गुड्स पर्चेज भयो हैन। पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट बिङ गुड्स पर्चेस्ड फ्रम राम। कोबाट हामीले गुड्स किनेको हो त, रामबाट गुड्स किनेको छ हैन। पर्चेज अकाउन्ट डेबिट टु राम अकाउन्ट हैन। गुड्स किनिसकेपछि के हुन्छ त, गुड्स आउँछ हैन। त्यही भएर चाहिँ हामीले पर्चेज अकाउन्ट डेबिटमा राख्छौं, 10,000 भयो। त्यसपछि हाम्रो के छ त, श्रावण 3 के छ त हाम्रो, क्याश अकाउन्ट डेबिट हैन। ट्रान्जेक्सन्स के त, विथड्रु क्याश फ्रम बैंक आरएस 7,000 हैन। बैंकबाट चाहिँ क्याश विथड्रु गरेको हो, क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हैन, बिङ क्याश विथड्रु फ्रम बैंक फर के हो त, अफिस युज। यदि यहाँ पर्सनल युज भइदिएको भए हाम्रो यहाँ के हुन्थ्यो त, ड्रइङ अकाउन्ट हुन्थ्यो हैन। अफिस युजको लागि भनिसकेपछि चाहिँ हामीले क्याश अकाउन्ट भनेर इन्ट्रिज गर्छौं ल। अमाउन्ट हाम्रो कति छ त, 7,000 7,000। त्यसपछि हाम्रो के छ त अर्को, श्रावण 5। श्रावण 5 मा के छ त, अब क्याश पेड टु राम हैन। अब रामलाई चाहिँ क्याश तिरियो, कति तिरियो त, 5,000 तिरियो हैन। क्याश पेड टु राम, राम अकाउन्ट डेबिट हैन। रामले पैसा पाइसकेपछि के हुन्छ त, राम अकाउन्ट डेबिट हुन्छ। टु के हुन्छ त, अब टु क्याश अकाउन्ट। के गयो त हाम्रो, पैसा गयो, कति पैसा गएको हो त, 5,000 गएको। त्यही भएर हामीले त्यसलाई क्रेडिटमा लेख्छौं, बिङ क्याश पेड टु राम। रामलाई क्याश तिरियो, कति तिरियो त, 5,000 तिरियो ल। त्यसपछि हाम्रो कति छ त अब, श्रावण कति छ त, 7। श्रावण 7 मा के भएको रहेछ त, क्याश सेल्स अफ आरएस 500 हैन। क्याश चाहिँ सेल गरिएको रहेछ, 500 रुपैयाँ चाहिँ हामीले कसैलाई दिएको छौं भनेपछि क्याश त हामीले सेल गरेको हो नि त हैन। सेल गरिसकेपछि के हुन्छ त, आउँछ पैसा, कति आयो त, 500 रुपैयाँ आयो। 500 रुपैयाँ आइसकेपछि अब के हुन्छ त, आयो नि त हैन। आएपछि क्याश अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट बिङ क्याश सेल्स। पैसाको चाहिँ बिक्री भयो हैन। पैसा बिक्री भइसकेपछि आम्दानी हुन्छ। डेबिटमा हाम्रो 500 र क्रेडिटमा हाम्रो 500 ल। हाम्रो जर्नल इन्ट्रिजको यो सकिएको छ। अब जर्नल इन्ट्रिज गरिसकेपछि के गर्छौं त, हामी लास्टमा टोटल गर्छौं। टोटल कति आउँछ त हाम्रो, 10 र 7 ले 17, 17 र 5 ले कति हुन्छ त, कति हुन्छ त 17 र 5 ले हैन, 22 हुन्छ। 22,500 चाहिँ हाम्रो टोटल आयो। र हाम्रो के भयो त, यहाँ डेबिट र क्रेडिट अमाउन्ट चाहिँ इक्वल भयो ल। अब जर्नल इन्ट्रिजको हामीले कुराहरू सक्यौं। जर्नल इन्ट्रिज गरिसकेपछि अब हाम्रो रिक्वायरमेन्ट के छ त, लेजर अकाउन्ट हैन। अब लेजर अकाउन्ट कसरी प्रिपेयर गरिन्छ त, लेजर अकाउन्ट भनेको के हो त, समरी अफ अल फाइनान्शियल ट्रान्जेक्सन्स। कुनै एउटा पार्टिकुलर अकाउन्टको चाहिँ डिटेल इन्फर्मेसन लिने भनेर हामीले सुरुमा डेफिनेसनमा भनेका छौं। अब हाम्रो यहाँ के अकाउन्टहरु आयो त,
जस्तै एउटा पर्चेज अकाउन्टको कुराहरू आयो जर्नल इन्ट्रिजमा, राम अकाउन्टको कुरा आयो हैन, त्यसपछि हाम्रो क्यास अकाउन्ट आयो, ब्याङ्क अकाउन्ट आयो, अनि फेरि हाम्रो राम अकाउन्ट रिपिट भएको छ, क्यास अकाउन्ट रिपिट भएको छ, क्यास अकाउन्ट फेरि रिपिट भएको छ, र लास्टमा हाम्रो के छ त सेल्स अकाउन्ट छ। अब यो छुट्टा छुट्टै अकाउन्टको चाहिँ एउटा छुट्टा छुट्टै लेजर चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ हो। त्यसैले हामीले के भन्छौँ त डिटेल इन्फर्मेसन अफ पर्टिकुलर अकाउन्ट, कुनै एउटा अकाउन्टको डिटेल इन्फर्मेसन निकाल्ने प्रोसेसलाई हामीले जर्नल भन्छौँ भनेर यहाँ अब बल्ल हामीले त्यो कन्सेप्टलाई चाहिँ प्र्याक्टिकल्ली प्रुभ गऱ्यौँ हैन। यहाँ चाहिँ एउटा कोलम तान्न बिर्सिएछ, यो कोलम तानेन भने चाहिँ हैन हजुरहरूको मार्क्स काटिन सक्छ। मैले यहाँ थोरै गल्ती गरेको छु, यो लाइन चाहिँ हजुरहरूले तान्नु होला। त्यसपछि अब हामी जान्छौँ, सुरुमा हामी के को लेजर बनाउँछौँ त भन्दा पर्चेज अकाउन्टको लेजर बनाउँछौँ है त। ल अब लेजर अकाउन्ट, लेजर अकाउन्ट। अब लेजर अकाउन्ट बनाउनलाई हामीले सुरुमा स्पेसिमेन फर्मेट कस्तो हुन्छ भनेका छौँ त डेट हुन्छ भनेका छौँ हैन। त्यसपछि हामीले पार्टिकुलर्स हुन्छ भनेका छौँ, त्यसपछि हाम्रो जेएफ नम्बर र हाम्रो के हुन्छ त अमाउन्ट, फेरि हाम्रो के हुन्छ त डेट, त्यसपछि हाम्रो पार्टिकुलर्स, त्यसपछि हाम्रो जेएफ नम्बर र हाम्रो अमाउन्ट। ल डेट, पार्टिकुलर्स, जेएफ नम्बर, अमाउन्ट, डेट, पार्टिकुलर्स, जेएफ नम्बर र लास्टमा हाम्रो अमाउन्ट। र हाम्रो अब लेफ्ट साइडमा चाहिँ हाम्रो के हुन्छ त डेबिट साइड हुन्छ र राइट साइडमा हाम्रो क्रेडिट साइड हुन्छ हैन। त्यसपछि अब हामीले लेजर बनाउँदाखेरि हामीले हेडिङ भनेर अघि लेजर अकाउन्ट भनेर राखेका थियौँ हैन। अब हामीले के को कुन अकाउन्टको चाहिँ लेजर बनाउन लाग्यो त पर्चेज अकाउन्टको लेजर बनाउन लाग्यो। त्यही भएर अब हामीले लेजर अकाउन्टको हेडिङमा के लेख्छौँ त पर्चेज अकाउन्ट भनेर लेख्छौँ, पर्चेज अकाउन्ट। अब हामीले के हेर्नु पर्यो त भन्दा पर्चेज अकाउन्ट चाहिँ कहाँ इन्भल्भ भएको छ त, जर्नल इन्ट्रिजमा कहाँ हामीले राखेको छौँ, इन्ट्रिज गरेको छौँ त भनेर हेर्छौँ। पर्चेज अकाउन्ट भनेको श्राउन 1 मा पर्चेज अकाउन्ट भयो, पर्चेज भएको रहेछ। त्यसपछि कहीँ पर्चेज भएको छ त, जस्तै श्राउन 1 मा भइसकेपछि श्राउन 3 मा भएको छैन, श्राउन 5 मा पनि भएको छैन र श्राउन हाम्रो 7 मा पनि भएको छैन हैन। ल पर्चेज अकाउन्ट श्राउन 1 मा छ भनेपछि अब हामीले श्राउन 1 को लेख्छौँ। अब श्राउन 1 मा पर्चेज अकाउन्ट कुन साइडमा छ त, जर्नलमा हेर्नुपर्छ। हामीले लेजर बनाउँदाखेरि चाहिँ जर्नलमा हेर्ने, जर्नलको कुन साइडमा चाहिँ त्यो अकाउन्ट छ त हैन। पर्चेज अकाउन्ट चाहिँ हाम्रो डेबिट साइडमा छ, जर्नल इन्ट्रिजको डेबिट साइडमा पर्चेज अकाउन्ट छ। त्यही भएर हामीले अब के गर्छौँ त ठ्याक्क हैन, पर्चेज अकाउन्ट डेबिट भइसकेपछि अब राम हैन लेजरमा चाहिँ हामीले के लेख्छौँ त श्रावण 1 मा डेबिट साइडमा टु राम अकाउन्ट। पर्चेज अकाउन्ट डेबिट साइडमा भएपछि के हुन्छ त्यसको करेस्पोन्डिङ अकाउन्ट भनेको राम अकाउन्ट छ। कति छ त हाम्रो अमाउन्ट 10,000 चाहिँ हाम्रो पर्चेज अकाउन्टको चाहिँ हामीले सामानहरू चाहिँ किनेको छौँ, रामबाट हामीले सामान किनेको छौँ भनेर हामीले अब लेजर अकाउन्टमा यसरी इन्ट्री गरिन्छ। पर्चेज अकाउन्टको कुराहरू चाहिँ यो छ। ल यसरी चाहिँ हामीले लेजर चाहिँ प्रिपेयर गर्छौँ हैन। पर्चेज अकाउन्टको कुरा भइसकेपछि हामी अब केमा जान्छौँ त, हाम्रो अरू एकाउन्टहरू के छ त त्यसपछि अब हामी जान्छौँ क्यास एकाउन्टमा हैन। क्यास एकाउन्टको चाहिँ अब हामी हैन, पहिला चाहिँ हामी राम अकाउन्ट बनाउनु पर्यो। पर्चेज अकाउन्ट बनाइसकेपछि अब हामीले रामको अकाउन्ट बनाउनु पर्यो। त्यसपछि अब हामी जान्छौँ डेट, पार्टिकुलर्स, जेएफ नम्बर, अमाउन्ट, डेट, पार्टिकुलर्स, जेएफ नम्बर र अमाउन्ट। ल यो चाहिँ हाम्रो लेजर अकाउन्टको फर्मेट भयो हैन त। जेएफ नम्बर चाहिँ हाम्रो अलि सानो कोलम हुन्छ है, हामीले जहिले पनि यसलाई चाहिँ सानो कोलममा राख्नुपर्छ।
अब हामीले कसको अकाउन्ट बनाउन लागेको हो त राम अकाउन्टको रामको अकाउन्टको चाहिँ लेजर बनाउन लागेको हाम्रो क्रेडिट साइडमा डेबिट राइट साइडमा लेफ्ट साइडमा डेबिट राइट साइडमा चाहिँ क्रेडिट ल अब हामीले राम अकाउन्टको बनाउँदाखेरि चाहिँ हामीले के हेर्छौँ त भन्दा राम अकाउन्ट कहाँ इन्भल्भ छ त हैन श्रावण 1 को हाम्रो क्रेडिट साइडमा चाहिँ राम अकाउन्ट छ त्यही भएर अब हामीले क्रेडिट साइडमा भइसकेपछि श्रावण 1 को क्रेडिट साइडमा के लेख्छौँ त भन्दा बाइ पर्चेज अकाउन्ट कति हो त अमाउन्ट 10,000 हैन ल अब रामको भइसकेपछि राम अकाउन्ट क्रेडिटमा श्रावण 1 मा भइसकेपछि त्यसरी अब हामी कहाँ जान्छौँ त राम अरु कहाँ छ त राम अकाउन्ट अब श्रावण 3 मा छैन श्रावण 7 मा पनि छैन भनेपछि श्रावण 5 मा छ श्रावण 5 मा राम अकाउन्ट डेबिटमा हैन डेबिट साइडमा छ भनेपछि अब हामीले के गर्नु पर्यो त डेबिट साइडमा इन्ट्री गर्नु पर्यो श्रावण 5 हैन 2 के हुन्छ त हाम्रो राम अकाउन्ट डेबिटमा छ भनेपछि 2 क्याश अकाउन्ट हुने भयो क्याश अकाउन्ट कति हुने भयो त अमाउन्ट 5,000 हैन 5,000 ल यो चाहिँ हाम्रो राम अकाउन्टको लेजर भयो त्यसपछि हामी अब के हेर्छौं त अरु क्याश अकाउन्ट हेर्छौं हैन क्याश अकाउन्टको अब हामी लेजर प्रिपेयर गर्छौं क्याश अकाउन्ट डेट पार्टिकुलर्स जेएफ नम्बर अमाउन्ट डेट पार्टिकुलर्स जेएफ नम्बर र अमाउन्ट ल जर्नल फोलियो नम्बर भनेर भन्छौं क्याश अकाउन्टको चाहिँ हामीले अब लेजर प्रिपेयर गर्छौं हैन लेफ्ट साइडमा डेबिट राइट साइडमा क्रेडिट अब क्याश अकाउन्ट हाम्रो कहाँ आएको छ त हैन जस्तै हाम्रो श्रावण 3 मा क्याश अकाउन्टको कुराहरु छ श्रावण 5 मा पनि क्याश अकाउन्टको कुराहरु छ र श्रावण 7 मा पनि क्याश अकाउन्टको कुराहरु छ अब हामी श्रावण 3 बाट जान्छौं श्रावण 3 मा हाम्रो क्याश अकाउन्ट कहाँ छ त डेबिट साइडमा छ डेबिट साइडमा भइसकेपछि हामीले के गर्नुपर्छ त श्रावण 3 हैन के छ त हाम्रो श्रावण 3 मा जर्नल क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट भनेपछि हामीले यहाँ के लेख्नु पर्यो त टु बैंक अकाउन्ट हाम्रो कति छ त अमाउन्ट 7,000 हैन त्यसपछि हाम्रो क्याश अकाउन्ट अरु कहाँ छ त अब श्रावण 5 मा छ श्रावण 5 मा राम अकाउन्ट डेबिट टु क्याश अकाउन्ट छ अब क्याश अकाउन्ट कहाँ छ त जर्नल इन्ट्रीमा क्रेडिट साइडमा छ भनेपछि हामीले कहाँ इन्ट्रीज गर्नु पर्यो त क्रेडिट साइडमा इन्ट्रीज गर्नु पर्यो के छ त हाम्रो करेस्पोन्डिङ अकाउन्ट राम अकाउन्ट छ हैन हाम्रो यता चाहिँ श्रावण 5 बाइ राम अकाउन्ट कति छ त हाम्रो अमाउन्ट चाहिँ 5,000 ल त्यसपछि हाम्रो क्याश अकाउन्ट अरु कता छ त श्रावण 7 मा यहाँ लुकेर बसेको रहेछ है ल क्याश अकाउन्ट हाम्रो डेबिट साइडमा भइसकेपछि के गर्छौं त हामीले टु सेल्स अकाउन्ट भनेर डेबिट साइडमा लेख्छौं श्रावण 7 टु हाम्रो के छ त सेल्स अकाउन्ट ल कति छ त हाम्रो अमाउन्ट चाहिँ 500 हैन 500 ल यो चाहिँ हाम्रो क्याश अकाउन्टको लेजर भयो ल हामीले के को लेजरहरु बनायौं पर्चेज अकाउन्टको बनायौं राम अकाउन्टको बनायौं र हामीले क्याश अकाउन्टको बनायौं यो एकदमै सजिलो छ है धेरै बुझ्नलाई गाह्रो पनि छैन जर्नल इन्ट्रीज हामीले जर्नल बनाउन जान्यौं भने लेजर बनाउनलाई गाह्रो छैन हैन हामीले सुरुमा चाहिँ के बुझ्नु पर्छ त जर्नल कसरी बनाउने भनेर बुझ्नु पर्छ है त ल त्यसपछि अब क्याश अकाउन्टको कुरा नि भयो अब हामी के कुन अकाउन्ट बनाउँछ त बैंक अकाउन्ट बनाउँछौं है त बैंक अकाउन्टको चाहिँ लेजर बनाउँछौं बैंक अकाउन्ट जस्तै डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर
amount, date, particulars, JF number, amount. ल त्यसपछि हाम्रो अब के छ त बैंक अकाउन्ट चाहिँ हाम्रो कहाँ छ त अब जर्नल हेर्नु पर्यो यो लेजर बनाउनलाई चाहिँ जर्नल भएन भने चाहिँ हामीलाई असम्भव जस्तै नै छ क्या हैन जर्नल चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ बैंक अकाउन्ट हाम्रो राउन्ड 3 मा क्रेडिट साइडमा टु बैंक अकाउन्ट भनेर क्रेडिट साइडमा 7000 छ अब बैंक अकाउन्टमा हामीले कहाँ इन्ट्री गर्नु पर्यो त क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो इन्ट्री हामीले के गर्छौं त करेस्पोन्डिङ अकाउन्टलाई गर्छौं भनेपछि हाम्रो श्रावण 3 बाई क्याश अकाउन्ट हाम्रो अमाउन्ट कति छ त 7000 कति सजिलो छ नि है जुन अकाउन्ट जुन साइडमा भयो त्यही अकाउन्टमा इन्ट्री गर्दिने लेजर भनेको त कति सजिलो रहेछ जर्नल भन्दा पनि सजिलो रहेछ ल बैंक अकाउन्ट पनि हाम्रो बैंक अकाउन्टको लेजर पनि सकियो यसैगरी चाहिँ हामीले सेल्स अकाउन्टको पनि लेजरहरु चाहिँ बनाउँछौं ल अब हामी सेल्स अकाउन्टको पनि बनाइदिहालौं सेल्स अकाउन्ट डेट particulars journal folio number amount date particulars JF number र amount ल सेल्स अकाउन्ट चाहिँ अब हाम्रो कहाँ छ त जर्नलमा जर्नल खोज्न जाउँ त एकचोटी माथि ल श्रावण 7 मा हाम्रो सेल्स भएको रहेछ हैन कति सेल्स भएको रहेछ त हाम्रो 500 चाहिँ सेल्स भएको रहेछ सेल्स अकाउन्ट हाम्रो कहाँ छ त क्रेडिट साइडमा छ हैन क्रेडिट साइडमा भइसकेपछि हामीले कहाँ इन्ट्री गर्छौं त अब क्रेडिट साइडमै इन्ट्री गर्छौं जस्तै डेबिट साइड भयो क्रेडिट साइड भयो अब क्रेडिट साइडमा हामीले के भनेर इन्ट्री गर्छौं त हामीले करेस्पोन्डिङ अकाउन्टलाई इन्ट्री गर्छौं बाइ क्याश अकाउन्ट कति छ त हाम्रो 500 हैन ल हाम्रो लेजर अकाउन्ट बनाएर पनि सकियो हैन ल सुरुमा हामी कहाँ थियौं त हाम्रो लेजर भनेको के थियो भनेर हामीले सुरुदेखि कुरा गरेका थियौं व्हाट इज लेजर त समरी अफ द फाइनान्शियल ट्रान्ज्याक्सन्स हैन त्यसपछि हाम्रो के थियो त टाइप्सहरु लेजरको टाइप्सहरु थियो र अब्जेक्टिभ्सहरु थियो हैन अब्जेक्टिभ्समा हामीले के भनेका थियौं त सप्लाई डिटेल इन्फर्मेसन अन एनी अकाउन्ट हैन कुनै पनि अकाउन्टको चाहिँ एउटा डिटेल इन्फर्मेसन चाहिँ हामीलाई प्रोवाइड हुन्छ हामीले थाहा पाउँछौं भनेको थियौं र हामीले टु नो द नेट इफेक्ट डेबिट र क्रेडिट अमाउन्टको चाहिँ टोटल थाहा पाउँछौं भनेका थियौं हैन अब ट्रायल ब्यालेन्स बनाउनको लागि हेल्प गर्छ भनेका थियौं त्यसपछि हामीले लेजर अकाउन्टको फर्मेटको कुराहरु गर्यौं प्रोसिड्युर्स अफ प्रिपेयरिङ लेजर अकाउन्ट हैन लेजर अकाउन्ट कसरी बनाइन्छ भन्ने कुरा गरेका थियौं र त्यसपछि अब हामीले न्यूमेरिकल गर्यौं न्यूमेरिकलमा हामीले सुरुमा जर्नल गर्यौं अनि मात्रै लेजर गर्यौं हैन सुरुमै लेजर गर्न चाहिँ गाह्रो हुन्छ त्यही भएर हामीले सुरुमा के बनाउनु पर्छ त जर्नल बनाउनु पर्छ जर्नल बनाइसकेपछि हामीले लेजर बनाउनलाई धेरै गाह्रो हुँदैन यो चाहिँ हाम्रो प्र्याक्टिस मेथड हो हैन पछि हामी अब राम्रोसँग धेरै आउने भइसकेपछि चाहिँ हामीले लेजर अकाउन्ट सिधै बनाउँदा पनि फरक पर्दैन तर हामीले अहिले क्लास 8 अनुसार चाहिँ हामीले जर्नल इन्ट्री चाहिँ कम्पल्सरी बनाउनु पर्छ हैन यो बनाएपछि चाहिँ आफुलाई बुझ्न पनि सजिलो हुन्छ त्यही भएर जर्नल बनाइसकेपछि मात्र लेजर बनाउनु होला र यो क्वेशन्सहरु अरु क्वेशन्सहरु पनि प्र्याक्टिस गर्नु होला र कुनै कुरा आएन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो चाहिँ आफ्नो साथीहरुमा शेयर गरिदिनु होला यति भन्दै आजको क्लासलाई म यही इन गर्छु थ्यांक यू भेरी मच फर वाचिङ